नेपाली स्मार्टफोन इन्डस्ट्रीलाई अहिले हेर्नुहुन्छ भने चाहिँ स्यामसङ र शाओमीकै ठुलो पकड भएको देखिन्छ र ओप्पो, भिभो अनि रियलमी जस्ता ब्रान्डहरूले चाहिँ राम्रो प्रडक्टहरू र प्राइसिङ चाहिँ सेट नगरेको देखिन्छ। सो अहिलेको सिनारियोमा चाहिँ भिभोले आफ्नो सब ब्रान्ड आइक्यूको स्मार्टफोन्सहरू नेपाली मार्केटमा भित्राउनु पर्छ जस्तो लाग्छ मलाई। सो यही सिलसिलामा चाहिँ आज चाहिँ मसँग छ भिभोको IQ7 भन्ने स्मार्टफोन, जुन चाहिँ 50,000 को प्राइस रेन्जमा निकै दामी प्रिमियम मिड रेन्ज अफरिङ हुन सक्छ जस्तो लाग्छ मलाई नेपाली स्मार्टफोन मार्केटको केसमा चाहिँ। ओके, डिजाइनबाट कुरा सुरु गर्नुपर्दा चाहिँ हेर्दाखेरि यो फोन निकै बेसिक छ। एक्चुअली यसलाई सिम्पल र एलिगेन्ट भनेर डिस्क्राइब गर्छु म चाहिँ। र यहाँ चाहिँ ठुलो 6.6 इन्चेसको डिस्प्ले भए तापनि फोन यस्तो फिल गर्दाखेरि त्यस्तो भारी चाहिँ फिल हुँदैन। बिल्डको कुरा गर्दा चाहिँ दुवै अगाडि र पछाडि यहाँ स्कच सेन्सेसन भन्ने ग्लास प्रोटेक्सन छ। स्टिल फ्रेम्सहरू चाहिँ प्लास्टिक नै हो। अरू प्रिमियम मिड रेन्ज फोन्सहरू जस्तै यहाँ हेडफोन ज्याक र माइक्रो एसडी कार्ड स्लट चाहिँ छैन। अब स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ IQ7 मा तपाईँले पोको F3 जस्तै स्पेक्स नै पाउनुहुन्छ। जस्तै यहाँ 120 हर्ट्ज को रिफ्रेश रेट भएको स्क्रिन छ र त्यसको साथसाथै तपाईँले यहाँ स्न्यापड्रागन 870 चिपसेट र 128 GB को स्टोरेज पाउनुहुन्छ। तर पोको F3 को क्यामेरा चाहिँ त्यति स्ट्रङ थिएन भने IQ7 मा चाहिँ भिभोको X60 प्रो स्मार्टफोनमा युज भएको क्यामेरा सेन्सर प्रयोग भएको हुनाले पोको F3 भन्दा चाहिँ IQ7 ले निकै राम्रो फोटो खिच्ने गर्छ। डायनामिक रेन्जदेखि लिएर कलर्स अनि स्याडोजमा एक्सपोजर जस्तो सबै एस्पेक्टमा चाहिँ IQ7 इज मच बेटर। प्लस IQ7 मा भएको 13 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्सको क्वालिटी पनि पोको F3 को 8 मेगापिक्सलको सेन्सर भन्दा निकै राम्रो छ। पोर्ट्रेट्समा चाहिँ IQ7 त्यस्तो दामी चाहिँ छैन। अलिक फेस अननेचुरल अनि ओरेन्जी कलरको आउँछ, तर मोस्ट सिनारियोमा चाहिँ पोको F3 भन्दा चाहिँ बेटर फोटो निकाल्छ यसले। प्लस यहाँ थुप्रै पोर्ट्रेट लाइटिङ इफेक्ट्स पनि छन्, जुन चाहिँ यसो चलाउन चाहिँ रमाइलो नै हुन्छ जे होस्। र IQ7 को प्राइमेरी क्यामेरामा चाहिँ OIS पनि छ, सो रातिको टाइममा फोटो खिच्दा चाहिँ सार्पनेस बेटर आएको पाएँ मैले। प्लस भिभोको फोन्सहरूको सेल्फी क्यामेरा निकै राम्रो हुने गर्छ र यो एस्पेक्टमा पनि आइक्यूले सिधै भिभोको अप्टिमाइजेसन कपी गरेको देखिन्छ। सो सेल्फिजहरू एकदमै वेल डिटेल्ड र लिट आउँछ IQ7 को। तर अलिकति डिसअपोइन्टिङ कुरा चाहिँ IQ7 को क्यामेरामा भएको OIS भने भिडियो खिच्दा चाहिँ अफ गरेको छ कम्पनीले फर सम स्ट्रेन्ज रिजन। हुन त 4K 60 FPS सम्म खिच्न त सक्नुहुन्छ भिडियोहरू, तर OIS इनेबल्ड भइदिएको भए चाहिँ यो फोन भ्लगिङको लागि पनि निकै राम्रो अप्सन हुन्थ्यो। एनिवेज IQ7 को अर्को राम्रो एस्पेक्ट भनेको चाहिँ यसको डिस्प्ले नै हो। यसमा चाहिँ तपाईँले 120 हर्ट्ज को एमोलेड स्क्रिन पाउनुहुन्छ। अब यो डिस्प्ले प्यानल चाहिँ पोको F3 भन्दा चाहिँ हल्का इन्फिरियर छ, किनभने यहाँ चाहिँ 300 हर्ट्ज को टच स्याम्पलिङ रेट रहेको छ एज अपोज टु 360 हर्ट्ज अन द पोको F3। सो टाइपिङ गर्दा चाहिँ पोको F3 जतिको मजा भने आउँदैन, बट स्टिल यो प्यानलको क्वालिटी चाहिँ टप नच छ भन्छु म। सिमिलरली आइक्यूले यसमा इन्टेलिजेन्ट डिस्प्ले चिप पनि इन्क्लुड गरेको छ, जसले चाहिँ नर्मल HDR भिडियोजलाई अटोमेटिकली HDR मा कन्भर्ट गरिदिन्छ। प्लस यो डिस्प्ले चिपले चाहिँ गेम खेल्दाखेरि पनि अझै बेटर एक्सपिरियन्स प्रोभाइड गर्छ। टच स्याम्पलिङ रेटलाई बढाइदिन्छ, जसले गर्दा चाहिँ कुनै कुनै गेम्सहरू अझै स्मुथ फिल हुन्छ। प्लस यसमा चाहिँ भिभोले अलमोस्ट फ्ल्यागशिप लेभलको स्न्यापड्रागन 870 चिपसेट प्रयोग गरेको हुनाले यसमा गेमिङ लगायत नर्मल टास्कहरू चाहिँ एकदमै नै फास्ट हुन्छ। अब चाँडै नै भिभोले यही प्राइस रेन्जमा V21 पनि लन्च गर्दैछ, जसमा चाहिँ मिड रेन्ज डाइमेन्सिटी 800U चिपसेट रहेको छ, जसको पर्फर्मेन्स भन्दा चाहिँ यो फोनमा तपाईँले बेटर हाई एन्ड पर्फर्मेन्स पाउन सक्नुहुन्छ। मोर ओभर आइक्यूले भने अनुसार चाहिँ यहाँ 6000 मिलिमिटर स्क्वायरको ग्राफाइट लेयर कुलिङ सिस्टम रहेको छ र मैले गेम्सहरू खेल्दा पनि पोको F3 भन्दा स्लाइटली बेटर थर्मल्स पाएँ यसमा। मैले चाहिँ PUBG मोबाइल HDR ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट्समा खेल्दा पनि 100% स्टेबिलिटीको साथमा 60 FPS अचिभ गरेको थिएँ। सो द्याट इज एब्सोल्युटली असम। र IQ7 को अर्को राम्रो एस्पेक्ट भनेको चाहिँ यसमा रहेको रिफाइन्ड फन टच OS हो। पहिला चाहिँ भिभोको यो फन टच OS त्यस्तो राम्रो हुँदैन थियो, तर अहिले चाहिँ दे आर वर्कड इट अफ टु मेक इट बेटर। जस्तै कि डार्क मोड र अलवेज अन डिस्प्ले जस्ता कुराहरू चाहिँ यहाँ निकै अप्टिमाइज छन्। प्लस आइक्यूले चाहिँ यो फोनलाई प्रिमियम टच दिन यहाँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ, जुन चाहिँ एकदमै फास्ट र एक्युरेट पनि छ। त्यसै गरी यसको स्टेरियो स्पिकरको क्वालिटी पनि साह्रै नै राम्रो छ। लास्टली IQ7 को ब्याट्री लाइफ पनि ओके नै छ। यहाँ रहेको 4400 mAh को ब्याट्रीले एक दिनको ब्याकअप त मजाले दिन्छ र ब्याट्री चाँडै सिद्धियो भने पनि यसको 66 वाटको चार्जरले चाहिँ यसलाई 0 देखि 100% सम्म 35 मिनट जस्तोमा चार्ज गरिदिन्छ।
सो या ओभरअलमा हेर्नुहुन्छ भने IQ7 चाहिँ एउटा निकै भ्याल्यू प्याक्ड प्रिमियम मिड रेन्ज स्मार्टफोन हुनेछ। इनफ्याक्ट यो फोनले चाहिँ पोको F3 लाई धेरै एस्पेक्ट्सहरूमा बिट पनि गर्छ, स्पेसली क्यामेरा एस्पेक्टमा चाहिँ। र यदि यो फोन चाहिँ 50,000 को प्राइस रेन्जमा नेपालमा लन्च हुने हो भने यसले पोको F3 लाई चाहिँ निकै दरो टक्कर नै दिन्छ। सो यो कुरालाई बुझेर भिभोले चाहिँ आफ्नो सब ब्रान्ड आइक्यू नेपालमा ल्याउने सुझाव दिन चाहन्छु म चाहिँ। एनिवेज आजको यस भिडियोको लागि चाहिँ यति नै। तपाईहरुलाई भिभोले आफ्नो सब ब्रान्ड आइक्यू नेपालमा लन्च गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन, आफ्नो विचार चाहिँ तल कमेन्ट सेक्सनमा हामीलाई भन्न नबिर्सिनु होला। त्यसैगरी तपाईहरुलाई यो भिडियो मन परेको छ भने हाम्रो यो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।